उसको आफ्नो मेरो बाउ यस्तो थियो, मेरो बाउ त साफै जाने छ नि हो, बुढा यस्तो गर्थ्यो यस्तो, त्यस्तो कुरो त म हाँस्थेँ। अब कोही आउँछ नि मेरो लभरको कुरा, ए मेरो बबाल मैयाले यस्तो गर्यो यस्तो, अब के हाँस्थेँ त्यहाँ। अहिले चाहिँ एकभन्दा एक कम्पिटिसनमा छन्, राम्रो छ यसपालि। जोकर र कमेडियनमा फरक छ, क्लाउन भन्छ नि त्यो नाकमा रातो लाएर यसरी हँसाउने र कमेडी गरेर होइन एउटा हास्य व्यङ्ग्य त्यसले हँसाउनु फरक छ। त्यतिको कमेडी जुन उहाँले लेखेर ल्याउनु भएको छ त्यो स्ट्यान्डर्ड त बिसौँ वर्ष लाग्छ त्यो स्ट्यान्डर्ड पुग्नु। त्यस्तो एकदम राम्रो राम्रो स्क्रिप्ट पनि देखेको छु म। राजाले चाहिँ तत्कालीन महाराजिराज वीरेन्द्र वीरविक्रम साधु सरकारले चाहिँ एकदमै बढी मन पराएर स्पेसलभित्र नै गएर फेरि मलाई 1000 रुपियाँ बक्सिस पनि भएको थियो। डर गर्दै बर्बाद भयो यार भन्नु, के भयो भन्नु, थाहा छ नि तँलाई, यस्तो यस्तो भयो नि दरबार त्यो काट्नु भयो सबै यस्तो यस्तो कुरा कङ्गै भएको, म त थचक्कै बसेँ त्यहाँतिर यस्तो पनि भयो। देश त 46 सालदेखि नै अलिअलि बिगार्न थालिसकेका थिए, त्यो राजाको सोझोपनले नै हो। किनभने मुठी दिनुपर्ने ठाउँमा पाथी नै दिँदै आयो कि राजाले। त्यो बेला त मैले खास केही सोच्नै सकिनँ, म मेरो दिमागले नै काम गर्न सकेको थिएन, म शून्य नै भएको थिएँ त्यो बेला। के भएको हो, यो सपना हो कि, म त कति तारिक सुधि सपना आउँछ है, सपना होस् पनि भइरहेको थियो मनमा, यो होइन होइन, यो झुटो कुरा होस् भन्ने जस्तो, तर त्यो भएन। मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचकेट्युब नेपाल अनलाइन टेलिभिजन। नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ एचकेट्युब नेपालमा। म हो टिका र आज भने हामी एउटा यस्तो विशेष व्यक्तिको घरमा आएका छौँ। आज हामीसँग हुनुहुन्छ कमेडीका बादशाह नै भन्न रुचाउँछुमा चाहिँ आज हामीसँग हुनुहुन्छ। हिजो आजका कुरादेखि यहाँले एकदमै सर्वाधिक रुचाउनु भएको छ, आज हामीसँग छौँ, हामी उहाँसँग छौँ। सन्तोष पन्त हुनुहुन्छ, उहाँको घरमा हामी छौँ। आज उहाँसँग हामी रमाइलो कुराकानी गर्नेछौँ, हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। र अब भने दाइलाई म स्वागत गर्छु। दाइ स्वागत छ, थ्याङ्क यू। हामी एकदम आराम छ। कसरी दिन बितिरहेछ? दिन बिताउन गाह्रो छैन, बिहान उठ्छु, मर्निङ वाक जान्छु, मर्निङ वाक गरेर आएँ, नुहाइ धुवाइ गऱ्यो गऱ्यो, त्यसपछि खाना खाएँ, खाना खाएपछि अनि फेरि म आफ्नो अलि कहिले कहिले अब यो अब सोसियल वर्कहरू पनि जान्छु। त्यसबाहेक अलावा म हाम्रो नेपाली आर्मको प्रोग्राम बनाउँछु, त्यहाँबाट जान्छु। त्यसले गर्दा सेड्युल चाहिँ बिजी नै रहन्छ, मेरो बिजी नै रहन्छ। जस्तो बिजी आफूले राख्ने हो, जति राख्यो त्यति त हुन्छ नि, जस आए त्यसै डल भएर बस्दिनँ, म घरमा बस्दिनँ। त्यही आज हामी दाइकै घरमा आएका छौँ, अलिकति भनिदिनु न दाइको परिवारमा को को हुनुहुन्छ? हाल मेरो हामी अहिले म मेरो श्रीमती छोरा अनि एउटा छोरी छ, छोरी चाहिँ बाहिर छ या बुहारी छ, त्यति नै हो। सबैजना आरामको छ एकदमै। अहिले पछिल्लो समय कमेडी च्याम्पियन आइरहेको छ होइन, यो कमेडी च्याम्पियन सिजन 2 छौँ हामी, 1 एकदम सर्वाधिक सफल भइहाल्यो, सिजन 2 पनि आइसकेको छ, धेरैले आकलन लाउन थाल्नु भएको छ। अब यो सिजन 2 पनि 1 धमकेदार हुन्छ है भने जस्तो चाहिँ एपिसोडहरूले जनाइरहेछ, देखिरहेछ, कस्तो लाग्छ तपाईँलाई? होइन अब यो सिजन 1 हुँदाखेरि मान्छेलाई थाहा थिएन के हो कसो हो भन्ने कुरो होइन, त्यहाँ चाहिँ अब जस्तै टप 10 आउने बेरसम्म नि धर्मर धर्मरै थियो कि, त्यो प्रोग्राम चलाउन गाह्रै थियो, तर टप 10 आएपछि पिकअप लियो उनीहरूले बुझे नि, त्यसपछि त्यो 3-4 महिनाको पिरियडमा चाहिँ धेरै कुरा उनीहरूले सिक्न पाए। अब अहिले चाहिँ झन् अब टप वा त्यो सिजन 1 मान्छेहरू केटाहरू उहाँहरू चाहिँ मेन्टर भनेको छ, त्यो उहाँले सल्लाह दिने काम गर्नुहुन्छ, त्यसले गर्दाखेरि उहाँहरूले थाहा पाइसक्नुभयो कि कस्तो खालको चाहिँ दर्शकहरूले मन पराउनुहुन्छ र कस्तो खालको कमेडी दिनुपर्छ यो नेपाली समाजमा भन्ने चाहिँ उहाँले बुझिसक्नु भएको छ। त्यही किसिमले उहाँहरूलाई चाहिँ सल्लाह दिनुहुन्छ र त्यस्तै किसिमले चाहिँ आउँदाखेरि अहिले चाहिँ जस अहिले टप 15 आउँदाखेरि राम्रो आइसक्यो, जुन टप 10 हामीले आशा गरेको थियो त्योभन्दा पहिल्यै एकदम राम्रो आइसक्यो। अब हामीलाई नै त्यो छान्नलाई नै हामीलाई गाह्रो भइसक्यो कि, कसलाई राख्ने कसलाई नराख्ने जस्तो भइसक्यो होइन। अहिले चाहिँ एकभन्दा एक कम्पिटिसनमा छन्,
राम्रो छ यसपालि धेरैले भन्ने गर्नुहुन्थ्यो कमेडी च्याम्पियनभित्रकै प्रतियोगीहरूले पनि भन्ने गरेको पाइन्थ्यो सन्तोष सरलाई चाहिँ हँसाउन एकदमै गाह्रो छ तर अहिले हामीले जुन एपिसोडहरू हेरिरहेका छौँ नि गजबले हँसाएको पाइन्छ कि दाइलाई त्यही त मलाई हँसाउन गाह्रो होइन के भने मतलब हाँस्ने कुरा भए पनि त म हाँसिहाल्छु नि त हाँस्दै नसाँच्ने कुरो जस्तै अब कसरी कतिले लिएर आएर चाहिँ अब उसको आफ्नो मेरो बाउ यस्तो थियो मेरो बाउ त साफै जाँडेछ नि हो बुढा त यस्तो गर्छ यस्तो त्यस्तो कुरो त म हाँस्दिनँ अब कोही आउँछ नि मेरो लभरको कुरा ए मेरो बाबाले म यहाँले यस्तो गऱ्यो यस्तो अब के हाँस्ने थिएँ होइन उसको लभरको कुरो म हाँस्ने होइन नि अब बाउलाई आमालाई गाली गरेर जोक गरेर कमेडीले म कमेडी भन्दिनँ कि कमेडीले त कमेडी भन्दा त्यो सोसाइटीको ऐना हो यो है यो समाजको ऐना हो त्यसमा चाहिँ भएको धेरै कुराहरू छन् नि धेरै विकृतिहरू छन् त्यस्ताहरूलाई देखेर हामीले कमेडीको मार्फतबाट चाहिँ उहाँहरूलाई मार्गनिर्देशन पनि गर्नुपर्छ कि हाँस्दा हाँस्दै केही शिक्षा पनि दिनुपर्छ होइन अब फोकटिया कुरो गरेर त त्यसै हाँस्यो भने त जोकर हो जोकर र कमेडियनमा फरक छ क्लाउन भन्छ नि त्यो नाकमा रातो लाएर यसरी हँसाउने र कमेडी गरेर होइन एउटा हास्य व्यङ्ग्य त्यसले हँसाउनु फरक छ यो चोटिकोमा लगभग कमेडी बुझेको निकै राम्रो कलाकारहरू आइरहनु धेरै दुई चारजना त एकदमै त्यत्तिको कमेडी जुन उहाँले लेखेर ल्याउनु भएको छ त्यो स्ट्यान्डर्ड त बिसौँ वर्ष लाग्छ त्यति त्यो स्ट्यान्डर्डमा पुग्नु त्यस्तो त्यस्तो एकदम राम्रो राम्रो स्क्रिप्ट पनि देखेको छु फर्स्ट सिजन हेर्ने भने लगभग टप सेभेन अथवा टप टेनमा आइसकेका प्रतियोगीहरू पनि सोसियल मिडियातिर छाउन गाह्रो देखिन्थ्यो होइन तर अहिले त एकदमै उहाँहरूको प्रस्तुतिहरू त निकै भाइरल पनि भइरहेको छ एकदमै किनभने एउटा बुझ्यो के र उनीहरूलाई मैले भन्ने मेन कुरा त्यो सायद त्यो मेन्टरहरूले नि उहाँहरूलाई चाहिँ सल्लाह दिनुभयो होला यस्तो खाले लेख्नुपर्छ है भनेर त्यसले गर्दाखेरि उहाँहरूलाई सजिलो पनि भएको छ र हामीले दिएको सजेसन उहाँहरूले गएको सल्लाह त्यसले सबैले गर्दाखेरि चाहिँ धेरै चाँडै नै निकै राम्रो राम्रो रिजल्ट आइरहेको छ ओके यो कमेडी च्याम्पियनलाई लिएर म हिजोस्ति एउटा प्रोग्राममा सानो प्रोग्राममा गएको थिएँ दाइ त्यहाँनिर चाहिँ एकजना धर्मगुरु हुनुहुन्थ्यो उहाँले चाहिँ के आरोपै भनौँ मैले उहाँले के भनिराख्नु भएको थियो भने कमेडी च्याम्पियनले चाहिँ त्यहाँको प्रतियोगीहरूले चाहिँ हिन्दू धर्मलाई डोमिनेट गरेको पाइयो अथवा हिन्दू धर्ममाथि प्रहार गरेको पाइयो यसले गर्दा कमेडी च्याम्पियनलाई चाहिँ हामी मुद्दा पनि लाउने भन्ने खालको उहाँले अन्तर्वार्तामा दिइराख्नु भएको थियो बोलिराख्नु भएको थियो कि साँच्चै यो कमेडी च्याम्पियनले चाहिँ त्यहाँको प्रतियोगीहरूले हिन्दू धर्मलाई होच्याकै हो त मलाई त लाग्दैन हेर्नुहोस् है किनभने हामी त्यहाँ चारैजना जुन जस त्यो सबैजना हिन्दू नै छौँ होला होइन हामी अरू धर्मलाई मान्ने होला जुन तर त्यहाँ आएको कुनै पनि छ त्यो मान्छेको आफ्नो आफ्नो सोचाइ हो है अब यहाँ त अहिलेको समाजमा त कस्तो छ भने अब उहाँलाई आफूले चित्त नबुझे त्यसमा विरोध गर्ने त उहाँको अधिकार हो त्यसमा हामीले अब बुद्ध पनि हाल्नु जे पनि गर्थ्यो त उहाँहरूको अधिकारको कुरो त हामीले रोक्न सक्ने कुरा होइन तर जतिसम्म मलाई लाग्छ त्यस्ता खालको प्रस्तुति छैनन् कुरा अब जस्तै एउटा आउनुभएको थियो उहाँले चाहिँ खास गरी उहाँ आफै स्टुडेन्ट नै आफू पण्डितको के पेसा पनि गर्छु भन्नुहुन्थ्यो र सा उहाँ आचार्य पनि गर्दै हुनुहुन्थ्यो पढ्दै हुनुहुन्थ्यो संस्कृत विद्यालयमा म पढ्दैछु भन्नु उहाँले नै आएर बरु उहाँले चाहिँ त्यो क्यारेक्टर चाहिँ अहिलेको ब्राह्मणहरूको व्यथा हालेर चाहिँ उहाँले कमेडी गर्नुभएको थियो होइन तर उहाँले नै बरु जुन गेटअप लाउनु भएको थियो त्यो गेटअपलाई चाहिँ मैले कमेन्ट गरेको थिएँ कि ए बाबा तपाईँ नै यस्तो जिन्सिन लाएर किन गरे त तपाईँ झन् ब्राह्मणकै जस्तो त्यो पोसाक सोसाक लाएर टोपी सोपी लाएर गरेर अझ राम्रो हुन्थ्यो नि भने त मलाई मेरो विचारमा त त्यस्तो त लाग्दैन हामी त्यहाँ त्यस्तो देखिँदैन अर्को कुरा उहाँले के पनि एड गरिराख्नु भएको थियो भने फर्स्ट सिजनमा पनि भनौँ न हिन्दू धर्मलाई लिएर त्यो जुन प्रहार भयो भन्नुहुँदै थियो त्यस पछाडि सिजन टूमा पनि त्यसरी नै प्रहार भयो यसले गर्दाखेरि कमेडी च्याम्पियन चाहिँ कता कता क्रिस्चियन समुदायबाट पो परिचालित भएर यो हिन्दूलाई डोमिनेट गरेको हो कि भन्ने खालको तर्कहरू पनि कुनै हालत पनि होइन किनभने त्यसमा चाहिँ अब कसले के धर्म मान्नुहुन्छ भनेर मलाई थाहा छ तर जातको हेरेर पनि हाम्रो जुन डाइरेक्टर हुनुहुन्छ विशालजी उहाँ पनि भण्डारी हो क्या अरे ब्राह्मणै पर्नुभयो म भयो होइन ऋचा शर्मा भयो होइन अब त्यसपछि हाम्रो चाहिँ के हाम्रो चाहिँ प्रदीप भाइ होइन मनोज भाइ सबै को छ त त्यहाँ त होइन सबैजना त त्यो अर्को प्रड्युसर पनि केकी ऊ पनि हो रिमा पनि हो
अखोइ को हो त त्यहाँ त्यसपछि फेरि हामीलाई त्यसमा त्यति त्यो क्रिस्चियन त्यो धर्मलाई त्यसलाई त हामीले चाहिँ त्यो उत्थान गर्नुपर्ने हामीले आवश्यकता केही देखेकै छैनौँ. त्यसको आफ्नो आफ्नै क्षेत्र छ, यो बेग्लै क्षेत्र हो नि. अब यसले कस्तो नजरले हेर्नुभयो उहाँले, त्यो हेराइ र बुझाइमा फरक छ. उहाँले लाउनु भएको आरोप आरोप मात्रै हो, त्यो मिथ्या आरोप मात्र, त्यसमा कुनै सत्यता छैन, कुनै यथार्थ छैन. त्यो उहाँको आफूलाई लाग्नु लागेको कुरा व्यक्त गर्ने स्वाभाविकको मान्छेले पाउँछ, त्यो पनि अहिलेको बेलामा प्रजातन्त्र गणतन्त्र के के तन्त्र भए बेलामा त उहाँले आनन्दले जे पनि गर्नु भन्नु पाउनुहुन्छ. तर मलाई जतिसम्म लाग्छ यहाँले चाहिँ अरूहरूलाई पनि सोध्नु होला, त्यस्तो खासै छैन. त्यस्तो त्यो जुन उहाँले लाएको आरोप आरोप मात्रै हो, त्यसमा पनि सत्यता छैन. कमिटी च्याम्पियन सिजन टूको फाइनलमा अलिकति विवाद भयो त है, त्यो विवाद भयो वान अब टूमा चाहिँ जुन किसिमले उहाँहरूले गर्नुभयो भोटिङको कुरालाई लिएर होइन, त्यो समयमा सिजन टूमा चाहिँ केही सुधार गर्नुभएको छ कि यस विषयमा के छ? होइन, हाम्रो खास सिजन वानमा नि विवाद भयो होइन. त्यो कस्तो भयो भने नि एकछिन जब रिजल्ट आउँदा चाहिँ एक केही समूह चाहिँ आएर हाम्रो खगपुरले जितेको हो या भोटमा धाँधली भयो के भन्नुभयो होइन. त्यसपछि हामीले चाहिँ त्यो भइसकेपछि मैले त्यही उहाँकै त्यो क्षेत्र रोल्पातिरकै क्षेत्रकै एकजना नेता पनि सभासद पनि हुनु मान्ने नै हुनुहुन्थ्यो होइन, राष्ट्रसभा सदस्य के अरे होइन, उहाँलाई आएर मैले ल आउनुहोस् त भनेर हाम्रो त विशालजीसँग बोलाएर रिजल्टै देखाइदिएँ कि ल हेर्नुहोस् भोटिङको 10,000 डिफ्रेन्स छ कि त्यहाँ, ल हेर्नुहोस् न त भनेपछि ए ल ल म चित्त बुझे ल हिँड हिँड केटा हो भने उहाँले नि लिएर जानुभयो क्या. त्यो बाहिर हल्ला त बेग्लै निस्क्यो त्यो, तर खास भन्यो भने त्यसमा कुनै त्यस्तो गरेको छैन, हामीले धाँधली सन्धेल गरेकै छैन. र अब कतिले त भन्यो अब मलाई चाहिँ ए पन्त भएर पन्तलाई जितायो र मैले जिताउने हो र त्यो त भोटिङले जिताउने हो, मैले हाल्ने त होइन होला. अनि मैले भनिदिएको थिएँ तर हो 25,00,000 आउनेमा मलाई 25,00,000 15,00,000 मलाई दे 10,00,000 त म जिताइदिन्छु भनेर रमाइलो तरिकाले के भन्ने त अब त्यसलाई कति प्रष्ट गर्ने नि, किनभने टप 3 चाहिँ गएपछि हाम्रो हातै हुँदैन नि, सबै भोटर्स पनि जान्छ त्यो भनेपछि जसले बढी भोट ल्याउन सक्छ. अब खास त मलाई त्यो भोटिङ सिस्टम भने नि त्यति खासै लाग्दैन, किनभने त्यसमा त जसले पेल्न सक्छ जसको आफ्नो मान्छे जसले पैसा पेल्न सक्छ जसले पैसा दिन्छ होइन, नत्र आफ्नै इच्छाले नि दिन्छ होला. तर जजले गर्नेसम्म त हामीले त यो क्वालिटी यो हो भन्ने त भन्न सक्छौँ नि. यो सिजनमा चाहिँ के रहन्छ दाइ, अब जस्तै फुल भोटिङलाई नै दिने हो कि 50% अब जजबाट 50% होइन. अहिलेसम्म हामीले चाहिँ कस्तो भने पहिला त हामीले त्यो फिजिकल राउन्डहरूमा गऱ्यौँ नि, त्यसमा गर्दाखेरि हामीले 4 चाहिँ गोल्डन की भनेर दिएको थियौँ, त्यसलाई चाहिँ टप 10 डाइरेक्ट जान पाउने भनेर दियौँ होइन, उहाँहरू आउनुभयो. अब त्यसपछि अब यहाँबाट फेरि टप 10 निकाल्न हामीले 2 निकाल्दैछौँ, तिनीहरू डाइरेक्ट टप 10 गर्न पाउने भने 2 सेलेक्सन छ. अब टप 10 पछि अब त्यसपछि हामीले एउटा चाहिँ राइट लिन्छौँ होला, अर्कोमा चाहिँ 1 चाहिँ हामीले सेलेक्ट गर्न पाउनुपर्छ भन्ने छ, नत्र हामीले किन राख्या. आज 9 10 देखाएको मात्रमा ल 9 चाहिँ एउटा चाहिँ जान पाउँछ है भन्ने चाहिँ एउटा त्यस्तो हामी एउटा चाहिँ छान्छौँ होला, त्यसो गर्दै जान्छौँ होला. अहिलेसम्म चाहिँ 2 छान्न पाएको छ, अब टप 10 चाहिँ एउटा मात्र छान्न पाउँछौँ होला. अब त्यो हुनसक्छ, हुन्छ त्यो हुन्छ नि, किनभने अब जब टप 5 क्रस गरेर टप 3 पुगिसकेपछि त्यसपछि हामी त्यसो छान्दैन होला. दाइको त्यो पालामा जुन बेला दाइले सुरुवात गर्नुभएको थियो यो कमेडी दाइले गर्नको लागि, त्यतिखेर त निकै कम कलाकारहरू पनि हुनुहुन्थ्यो होइन यसरी कमेडी गर्ने. पहिलेको त्यो समय र अहिलेको गर्दै आएको कमेडीमा चाहिँ के परिवर्तन? धेरै अन्तर छ नि. त्यो बेलामा हामीले कमेडी गर्दाखेरि जुन हाम्रो बेलामा हामीलाई गाई जात्रा महोत्सवबाट हामीलाई उत्थान भएको है, त्यो बेलामा गर्दा त्यो गाई जात्रा महोत्सव त्यो सेलेक्ट हुनु नै सबभन्दा ठुलो कुरो हुन्थ्यो कि. त्यो बेलामा राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्यहरूले चाहिँ बसेर छान्नुहुन्थ्यो है, त्यो त 200 स्क्रिप्ट आउँथ्यो भने जम्मा 9-10 मात्र सेलेक्ट हुन्थे है. त्यो 10 सेलेक्ट भएकोले चाहिँ राजालाई देखाउनु पाउँछ, त्यो नै हामीलाई खुसीको कुरो थियो. र त्यहाँ त्यो बेलामा त धेरै कुरो व्यवस्थालाई सटार हान्नपर्ने पनि अलिक घुमाउरो किसिमले डाइरेक्ट हान्न नपाइने होइन,
त्यो बेलाको हाँस्य व्यङ्ग्य नै एकदम गाह्रो हुन्थ्यो लेख्नलाई. त्यो बेला त लगभग नामै तोकेर त भन्न पाइँदैन थियो. कहाँ नाम भन्नु पाएन, सिम्बोलिक सबै सिम्बोलिक नै दिनुपर्थ्यो कि. यो रोस्ट भन्ने त्यस्ता त्यस्ता त्यो रोस्ट रोस्ट चलन थिएन. त्यो के को रोस्ट, त्यो गाली गलोच गरेर के को रोस्ट, डाइरेक्ट फलाना यस्तो उस्तो भन्ने त्यस्तो अब थिएन. पछिल्लोसम्म आएको जुन ट्रेन्ड छ नि रोस्ट हान्ने होइन, अब कसैलाई भन्नु पर्यो भने अब सिम्बोलिक तरिकाले नभएर कतिले त डाइरेक्ट नाम. त्यो त गाली गलोच भइहाल्यो नि, त्यसलाई त्यसलाई रोस्ट भने त्यो त तपाईँ कमेडीको रूपमा लिनुहुन्छ. मलाई यस्तो खासै मन पर्दैन, यो होइन. किन त्यो एउटालाई अर्कालाई होच्याएर अनि एउटाले आनन्द लिने भन्ने कुरो हुन, त्यसलाई पनि कलाको तरिकाले प्रस्तुत गर्नु चाहिँ पर्छ. अब ए फलानाले एकदम यस्तो गर्छ अरे, फलानाको स्वास्नी पहिलो गएर यस्तो भनेर गाली गर्ने कसो ए त्यसले लुक्ने छोडे यसो भनेर त त्यो डाइरेक्ट अर्कोलाई आक्षेप लाउनु त भएन नि होइन. त्यो चाहिँ त्यति मलाई चाहिँ मन पर्दैन. अब आफ्नो आफ्नो टेस्ट हुन त. कमेडी सोमा हेऱ्यो भने, कमेडी च्याम्पियनमा हेऱ्यो भने प्राय जसो रोस्ट नै हुन्छ होइन. त्यो चाहिँ यसपालि चाहिँ अलिक कम भएको छ. अब हेर्नु पछि त्यस्तो रोस्टकै राउन्ड पनि हुन्छ कि के हो थाहा छैन. अहिलेसम्म चाहिँ त्यति धेरै भएको छैन, अलिअलि हात आएको छ, खासै आएको छैन. त यो कलाकारिता क्षेत्रमा लाग्दाखेरि लागिसके पछाडि त्यस्तो सम्झिन योग्य कुनै कमेडी गर्दाखेरि होइन, मलाई कस्तो छ भने जुन बेला मैले एउटा मानिय भन्ने एउटा चाहिँ प्रहसन देखाएको थिएँ, त्यो 2036 सालतिरको कुरा होला, 36-37 सालतिरको कुरा होला, 36-37 हो कि होइन, 38 साल पछाडि नै जस्तो लाग्छ हो, 39 सालतिर गरेँ ल, 39तिर गर्दाखेरि मैले एउटा प्रहसन गरेँ मानिय भन्ने गरेको थिएँ. त्यो गर्दाखेरि चाहिँ गरिसकेपछि भोलिपल्ट प्यालेसबाट बोलाहट भयो, ल के हो प्यालेस बोल्यो के गर्ने हो के गर्ने हो भन्नु तर्कमान भयो नि त्यो. तर राजाले चाहिँ तत्कालीन महाराधिराज वीरेन्द्र वीरविक्रम साधु सरकारले चाहिँ एकदमै बढी मन पराएर स्पेसलभित्र नै गएर फेरि मलाई 1000 रुपियाँ बक्सिस पनि भएको थियो. अनि त्यसपछि मैले मोटरसाइकल सबैभन्दा ठुलो प्राप्ति थियो होला है दाइ. त्यो भन्दा होइन, त्यो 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 प्राप्ति त त्यसलाई लिन त्यसलाई त्यसलाई भन्ने त्यो पनि एउटा हो. तर त्योभन्दा पहिला जब मलाई सबभन्दा पहिला मैले तकमा पाउँदाखेरि त 7 वर्षको थिएँ मैले राजा महेन्द्रको हातबाट. 7 वर्षको हुनुहुन्थ्यो. सात वर्ष हुँदाखेरि मैले तत्कालीन महाराधिराज महेन्द्र वीरविक्रम सादेव र त्यही वर्ष फेरि बडामहारानी तत्कालीन बडामहारानी सरकार रत्नराज्यले देवी शाह उहाँको बाहुलीबाट दुईजनाको बाहुलीबाट चाहिँ मैले तकमा पाएको थिएँ कि सात. त्यो बेला मलाई थाहा पनि थिएन यसको भ्यालु नै के हो भनेर. त्यही प्रहसनै हो मैले एक त्यो मोनो एक्ट भन्छ सिङ्गल. मैले स्टेजमा पाइला टेकेको त 3 वर्षको उमेरमा. 3 वर्षको उमेरदेखि मलाई थाहा नै छैन. मलाई त्यो अलिकति चाहिँ गरेको थाहा छ, कमिक होइन ट्विस्ट गरेको थिएँ के गरेको थिएँ दाइले सिकाउनु भएको थियो. म तपाईँलाई त्यो मेरो बालकको 7 वर्षको उमेरको टकमा बाट फोटो देखाउँछु एकछिनपछि. होइन होइन, कमेडी क्षेत्रमा लागेर त सर्भाइभ हुने त चान्सै थिएन नि त्यो बेलामा. अब वर्ष दिनमा एकताली आउँथ्यो गाई जात्रा महोत्सव, त्यसमा अब हाम्रो पालाको त टिकट पनि 2 रुपियाँ 50 पैसा, 5 रुपियाँ होइन, 10 रुपियाँ, 25 रुपियाँ म्याक्सिमम् थियो त्यस्तो होइन. तैपनि अब वर्ष दिनमा 7-8 हजार रुपियाँ चाहिँ आउँदाखेरि त गजब गर्व नै लाग्थ्यो कि. भनेपछि दाईको बालापनदेखि नै कलाकारिता क्षेत्र चाहिँ एकदमै राम्रो रहेछ. त्यो समयमा राजाहरूलाई जुन हुन त हामीले त्यति धेरै अनुभव गर्न पाएनौँ राजालाई होइन, अनुभव गर्न हामी सानै थियौँ जब राजा राज हत्याकाण्ड भयो, अलिअलि दरबार काण्ड भयो, अलिअलि सम्झना छ. दाईले त प्रत्यक्ष अब लगभग त्यो समयमा भेट भइराख्नु पनि होइन हामीलाई. अब महेन्द्र सरकारको पालामा त म धेरै जस्तो हरेक वर्ष जस्तो नि त्यही हाम्रो बाल मन्दिरबाट कार्यक्रमहरू हुँदा मैले स्कुलबाट भाग लिन्थेँ, त्यहाँ देखाउनै पाउँथेँ. अनि त्यसपछि वीरेन्द्र सरकारको टाइममा पनि धेरै जस्तो सरकारहरूको यो सवारीहरू हुँदाखेरि त्यहाँ पनि हामीलाई बोलावट हुन्थ्यो. अनि कहिले कहिले उहाँहरूको यो फ्यामिली जस्तो अस्ति जुन हत्याकाण्ड जस्तो भए बेला हुन्छ नि त्यस्तै घरमा सबै फ्यामिलीहरू ग्यादरिङमा त्यहाँ पनि हामी कलाकारहरूलाई होइन कलाकारको गायकलाई हामी कमेडियन यस्तोले चाहिँ बोलावट हुन्थ्यो त्यहाँ. अनि त्यहाँ गएर हामी प्रस्तुत गर्थ्यौँ र टाइम टाइममा भेट्ने कुरा पनि हुन्थ्यो. राजा वीरेन्द्रलाई चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ? राजा वीरेन्द्र एउटा प्रजातन्त्र प्रेमी एकदमै सिम्पल खालको होइन साधारण खालको चाहिँ व्यक्तित्व भएको चाहिँ एकदमै असल राजा हुन्, एकदमै
सोच हो कि एकदमै प्रजातन्त्रलाई बढी मन पराउने अनि आफूलाई त्यस्तो राजघाज गरेर त्यति गर्ने कि साधारण जनतासँग मिक्सअपै भएर हिँड्न खोज्ने खालका चाहिँ राजा यदि वीरेन्द्र जीवित हुनुहुन्थ्यो भने अहिलेसम्म उहाँकै शासन थियो भने अथवा उहीँ हुनुहुन्थ्यो भनेदेखि यो देश कस्तो हुन्थ्यो होला है हेर्नुहोस् देश त 46 सालदेखि नै अलिअलि बिगार्न थालिसकेका थिए त्यो राजाको सोझोपनले नै हो किनभने मुठी दिनुपर्ने ठाउँमा पाथी नै दिइदिया हो कि राजाले अब थोरै थोरै गरेर प्रजातन्त्र भन्ने अलिअलि ल तपाईँहरू दललाई खोल्न दिएँ यसबाट सुरु गर्नुहोस् यसो गर्यो भने होइन प्रजातन्त्र सबैलाई तिमी नै लिऊ तिमीहरूले नै चलाऊ मलाई केही छैन भनेर इजिली राजा त आरामले बस्न खोज्यायो नि त्यो गर्दाखेरि त्यो नेताहरूले चाहिँ त्यो प्रजातन्त्रको दुरुपयोग गरे र जुन अधिकार उहाँहरूले पाउनुभएको ए बाबा तपाईँले विचार गर्नुहोस् त त्यो 46 सालमा आएर उहाँ आएर अहिले अहिले यो 31 वर्ष भयो 77 साल होइन त अहिले यति वर्षमा उहाँले विकास गरे भए कहाँ पुऱ्याउनुहुन्थ्यो देशलाई अरू होइन हाम्रो देशमा अरू केही विकास गर्नु पर्दैन सिम्पल हामी के कहाँ धनी छौँ प्रकृति र पानी आज यही पानी मात्र हामीले संसारभर चाहिँ यसको यसकै मात्र विकास गरेँ यसबाट हाइड्रो इलेक्ट्रिक निकाल्ने इलेक्ट्रिक आर्कलाई दिने हामीले यहाँ उपयोग गर्ने त्यो मात्र गरेर अब 31 वर्ष कहाँ पुगिसक्थ्यो होला देश हामीले घर घरमा त्यो बत्तीले पैसा तिर्नु पर्थ्यो आज हाम्रो जुन कुरा चाहिँ यो ग्यासको लागि होइन उसको लागि हामीले जुन दिइरहेछौँ नि त्यो त सबै हाम्रै बात थियो नि घर घरमा बिजुलीबाट पनि बाटो सबै खानासाना पकाएपछि हिटर बनाए भइहाल्थ्यो नि जब कि त्यो आबुधाबी साबुधाबी यिनीहरू यो दुबई सुबई कन्ट्रीमा तिनीहरूले तेल निकाल्छन् त्यसको छोक्राबाट चाहिँ तिनीहरूले बत्ती उत्पादन गरेर उनीहरूको देशमा त पैसा तिर्नु पर्दैन नि बत्तीको हाम्रो पनि त त्यो गर्न सकिन्थ्यो नि हाम्रो त यत्रो नदीनाला छ होइन संसारमा पानीको हाहाकार परेर चाहिँ हामीको त जति पनि छ पानी हामी त्यो पानीलाई मात्रै गर्न सक्छौँ त्यतिलाई मात्र भिजन कन्सन्ट्रेट मात्र गरे भने अब जडीबुटी सरीबुटीको त कुरै छोडिदिनुहोस् होइन त्यो त कति छ हामीसँग त्यस्तै हामी कहाँ त यो चाहिँ यो पत्थरहरू किसिमको विभिन्न हुन्छ नि जस्तो अस्ति मैले एउटासँग सुनेको थिएँ यहाँ चाहिँ त्यो 200 रुपियाँ किलोमा हुन्छ अरे बिक्री त्यो ढुङ्गा होइन अनि काठमाडौँ पुग्दा चाहिँ त्यो 1000 रुपियाँ पुग्छ अरे होइन अनि यहाँबाट इन्डियाको जयपुर पुग्दा चाहिँ 10,000 पुग्छ अरे त्योभन्दा पाइरहेकोपछि कति क्यारेटको 2,000 पर्छ भन्ने थालेका छन् कि त्यस्तो त्यस्तो कुरोले हामी त्यतिकै कौडीको भरमा चाहिँ फ्याँकिरहेछ यो सबै कुरा यो राजनीतिमा मात्रै डिपेन्ड नभएर यिनीहरू ओभरअल सबैमा हेरेर नेपाली जनतालाई माथि उठाउने कसरी हो जीवनस्तर कसरी माथि लाने होइन नेपालीको लाइफस्टाइल कसरी माथि पुऱ्याउने जीवनस्तर कसरी माथि पुऱ्याउने भने त्यतातिर चाहिँ सोध्दै सोध्दैन आफूलाई मात्रै हेरेँ पहिला आफू अनि पार्टी लास्टमा आएर जनता अनि त्यहाँबाट देश भन्ने कुरा हेऱ्यो नि त जबकि पहिला देशलाई हेर्नु पर्थ्यो नेपाली जनता हेर्नु पर्थ्यो अनि बिस्तारै आफूलाई हेर्नु पर्थ्यो ठ्याक्कै उल्टो भइरहेछ पहिला म मेरो परिवार मेरो पार्टी होइन त्यो अनि त्यसपछि मात्र लास्टमा केही नभए देशलाई भन्ने त उनीहरूले राखेकै छैनन् त्यसले गर्दाखेरि न आज हामी हेर्नुहोस् ल तपाईँहरूले उदाहरण दिँदाखेरि नला तपाईँले देख्नु भएको छैन म त भन्नुहोस् न राजा महेन्द्रले 17 सालमा कु गरे नि त आफ्नो हातमा सबै अधिकार लिए 28 सालमा त राजा गए तर 11 वर्षको भिजनमा हेर्नुहोस् त उहाँले पूर्व पश्चिम राजमार्ग होइन अनि त्यहाँबाट चाइनिज बोर्डरमा मार्ग युएनको मेम्बर देशभरि कति ठाउँमा इन्डस्ट्रीहरू खोल्नु भएको थियो हाम्रो नेपालीहरू बाहिर काम गर्न जानु पर्थ्यो बिरगन चिरी कारखाना बुटौल चिरी कारखाना भैरवा चिरी कारखाना जनकपुर चुरोट कारखाना अनि तपाईँको चाहिँ पाटन इन्डस्ट्रियल एरिया काठमाडौँ इन्डस्ट्री बालाजु इन्डस्ट्रियल एरिया बुटोल इन्डस्ट्रियल एरिया जोगबनी के यो विराटनगर विराटनगर जुट मिल सिट मिल त्यहाँ इन्डस्ट्री कति कति खोलिएको थियो बाँसबारी छालक हिमेन्ट हिमाल सिमेन्टदेखि लिएर सबै हेर्थ्यो नि त्यो त भिजन भएको मान्छे त त्यस गर्छ नि जो पाहाडको मान्छेलाई ल्याएर आएर ठ्याक्क तराईमा राखिदिएर जस्तो होइन सबै बन्दीपुरीहरूलाई लिएर गएर नारायणघाटमा सार्दे अनि जस्तो महेन्द्र डडेलधुरा सर्जीको मान्छेलाई महेन्द्रमा ल्याएर सार्दै त्यो पाहाडेर उसको मिक्स गराइदिए हो नि सब त्यतिखेर राम्रै थियो राम्रै भएको थियो अब त्यो भिजन भएको मान्छे अनि उसले प्रधानमन्त्री भन्नेलाई 30 वर्ष त बाध्य भयो नि मान्छे यता गरि त रहेछ नि भइरहेछ भनेर पछि पो ए दुई चार नेताले आफूले फाइदा नपाएपछि के पनि फेरि बल जतिसम्म लाग्छ नेपालमा यो चाहिँ त्यही हो अब हाम्रा छिमेकीहरूकै आँखा लाग्यो नि हो कि जस्तो लाग्छ मलाई
त्यही अब यो राजा कुरा गरिरहँदाखेरि मलाई अलिकति त्यो समय सम्झिन मन लाग्यो जुन बेला अब तपाईँ हुन त 3 वर्षदेखि तपाईँ राजाहरूको भनौँ न हात थाम्दै आउनु भएको अथवा तपाईँलाई आशीर्वाद पाउँदै आउनुभएको जुन बेला दरबार हत्याकाण्ड भयो त्यतिखेर त दाइलाई धेरै कुराहरू थाहा होला त्यो समय हामीले त्यो समयमा यसो सुन्दाखेरि राजालाई चाहिँ त्यतिखेर राजा गुमाउँदाखेरि नेपाल पुरै रोएको थियो अभिभावक गुमायौँ भनेर रोएको थियो प्रायः त्यो जहिले पनि हाम्रो बानी नेपालीको त्यही हो जब कोही मान्छे जान्छ नि त्यसपछि मात्र त्यसको महत्त्व बुझ्छौँ कि आ कस्तो राम्रो मान्छे यस्तो उहाँ यस्तो हुनुहुन्थ्यो भन्ने त्यो स्वभावै हो हाम्रो त्यो समय देश नै रोएको थियो त्यो रातिको घटना भयो प्रायःलाई कमैलाई थाहा भयो दाइले चाहिँ त्यो दरबार हत्याकाण्ड थाहा पाउँदाखेरि चाहिँ कस्तो अवस्थामा होइन यस्तो थियो त्यो बेलामा दरबार हत्याकाण्ड हुँदाखेरि के अरे हाम्रो पनि हाम्रो एउटा पन्त प्रतिष्ठान भन्ने चाहिँ हाम्रो पन्त स्मृति प्रतिष्ठान हाम्रो फ्यामिलीबाट हामीले चाहिँ हाम्रो मेरो बुवा मेरो मुवा मेरो माइलो बुवा काइन्डो बुवा कान्छो बुवा सबैको नामबाट चाहिँ हामीले एउटा ट्रस्ट खोलेका छौँ कि त्यहाँबाट हरेक वर्ष चाहिँ हामीले त्यहाँ केही जस्तै साहित्य क्षेत्र कला क्षेत्र बाल कलाकार होइन पेन्टिङ यी सबै विषयलाई हामीले चाहिँ प्राइज दिन्छौँ कि त्यो बेलाको त्यसको हाम्रो मिटिङ भएको थियो एउटा हाम्रो दिजु घरमा त्यो राति 11 बजेतिर हामी फर्केर हाम्रो केही पनि थाहा छैन 9:30 बजे त्यो घटना घटिसकेको रहेछ हामी घरमा आयो भोलिपल्ट बिहान 6:30 बजेतिर मलाई ढक ढकढक गर्दै एउटा मेरो साथी आयो जनक राई पनि मेरो यहीँ प्रिन्सिपल छ त्यो उतै नजिकै ढकढक गर्दै बर्बाद भयो यार भन्नु के भयो भन्नु थाहा छैन तँलाई भन्छ यस्तो यस्तो भयो नि दरबार हत्याकाण्ड भयो सबै यस्तो यस्तो कुरा खङ्गै भयो कि म त थचक्कै बसेँ त्यहाँतिर यस्तो पनि भयो भनेर दिनभरि नै डर मुड लिएर बसियो त्यो सोध्दै नसोचेको कुरा होइन कल्पनै नगरेको कुरो देशी शून्य भए जस्तो भएको थियो नि त त्यो झट्ट समाचार सुन्दाखेरि अब देशको बारेमा तपाईँले चाहिँ कसरी सोच्नुभयो अथवा त्यो बेला त मैले खास केही सोच्नै सकिनँ म मेरो दिमागले नै काम गर्न सकेको थिएन म शून्य नै भएको थिएँ त्यो बेला म अब यो देश अब कसरी चल्छ त्यतातिर होइन कि के भयो यो सपना हो कि विपना साँच्चीकै हो यस्तो पनि हुन्छ भने जस्तो हो कि झन् त्यो बेलामा चाहिँ फेरि झन् यो जिटिभी सिटिभी यस्ता यस्ता त्यो इन्डियन टिभीहरू आएर देखाउनु थाले होइन ए दरबार केन्द्रको आया दिपेन्द्र कि आगे कालिका मन्दिर हे कालिकै मन्दिर कि आगे जाके आइसके कि अरूले के भने के भने यति यति बाना फन्टुसी फन्टुसी गराएर निस्क्यो कि त्यसले गर्दाखेरि झन् गडबडाइदियो कि मलाई याद छ रेडियो नेपाल अब एफएमहरू पनि कमै थिए धेरैले सुन्ने भनेको रेडियो नेपाल रेडियो नेपालको पनि त्यो दरबार हत्याकाण्ड भन्ने बित्तिकै च्यानल त्यो कट भइसकेको टिप्ने थिएन टिभी मात्रै आउने है त्यो समयमा त्यो राजालाई हत्या सबैजना तस नसै भयो अरे भनिसक्दाखेरि चाहिँ अब यो देशले अभिभावक गुमायो त्यो खालको फिलिङ्स चाहिँ भयो कि भयो त्यो त अवश्य होइन बडा अब देशै रित्या भन्ने त कुरो भएन होइन तर के हो भने त्यो अकल्पनीय घटना भयो नि त कल्पनै गर्न नसक्ने कुरो के भयो भने नि जस्तो मैले भन्न एकछिन त शून्य भयो कि दिमागै के भएको हो यो सपना हो कि म त कति तले सुधी सपना आउँछ है सपना होस् पनि भइरहेको थियो कि मनमा यो होइन होइन यो झुटो कुरा होस् भन्ने जस्तो तर त्यो भएन रियालिटी रियालिटी नै हो होइन ओके दाइ अब हामी अन्तिम अन्तिमतिर पनि छौँ दाइको फिल्म आउँदै थियो आउनेवाला त पोहोर नै आउने है पोहोर 12 वैशाख हामीले रिलिज डेट राखेका थियौँ तर चैत 11 नै लकडाउन भइहाल्यो त्यसले गर्दा पोर्दैन अब यसपालि पनि फेरि वैशाखमा फेरि चलाउने भन्ने हामीले सुरसार कसिसकेका थियौँ फेरि अहिलेको यो दोस्रो मार थपिन थाल्यो भनेर चाहिँ च्याम्पियन सिजन 2 आए जस्तै कमेडी च्याम्पियनलाई चाहिँ फाइदा भयो हेर्नुहोस् किनभने त्यसको लागि त्यहाँ गएर मान्छे हेर्नु पर्दैन घर घरमा हेर्न पाए कमसेकम अरू नहुँदाखेरि कमेडी च्याम्पियन त घरमा हेरेर त्यसलाई एकदम भ्युस पनि बढ्यो घरै बसेर हेर्ने भयो एकदम राम्रो भयो कमेडी च्याम्पियनलाई त तर हाम्रो चाहिँ फिल्म हलमै जानुपर्ने भएर चाहिँ अब अहिले त्यति अनुकूल अवस्था छैन फिल्म हलको तर हामी चाहिँ अब कहिले देखाउने भने किन अब अहिले पनि देखाउने देखाउनुला भन्ने के अब यो सबै क्यान्सल गरेको अरे होइन 27 गते रिलिज गर्ने भन्ने त्यो उहाँहरूले नै क्यान्सल गर्नुभयो त्यसले गर्दाखेरि अब हामी पनि अब हेरौँ अब यसपछि चाहिँ भएन भने दसैँ भन्ने आशा गरौँ न आशा गर्ने मात्रै हो अब दाइसँग भेट भए पछाडि दाइको पनि एउटा
डायलग पनि सुनुन्न अथवा कुनै मैले बरे सबै डायलगै त गरे डायलग तर दाइको जुन क्यारेक्टर भित्र रहेर त्यस्तो क्यारेक्टरभित्र भएर रहेको भन्ने डाइलग त हाम्रो हामी कमेडियनको लागि त हुँदैन हेर्नुहोस् है हामी जहिले पनि क्यारेक्टरमै हुन्छौँ त्यो हिजो आज कुरा अब हिजो आज कुरामा त कति छ नि कति छन् त्यस्तो एउटा छोटो सुन त्यस्तो खासै त्यस्तो मजा आउला जस्तो त मन लाग्दैन होइन मैले बरु अब खै अब कुन अब त्यो मैले अब त्यो जुन जमाना मैले गर्ने कमिकहरूको थियो अब त्यो त त्यो त जमानै छैन अहिले होइन त्यो बेला मैले चाहिँ ब्ल्याकको चाहिँ एक्टिङ गरेको थिएँ कि ब्ल्याक भने तपाईँलाई थाहा पनि छैन उहिले सिनेमाहरूमा ब्ल्याक चल्थ्यो मारामार भयो टिकट चाहिँ ब्ल्याकमा किन्नु पर्छ ए मलाई अलिअलि थाहा छ त्यो जुन त्यतिखेर टिकट नपाउने भएपछि अर्को व्यक्तिले चाहिँ लगेर सकेको छ भने त्यसलाई 150-200 भने उनीहरू टिकट लिएर चाहिँ ब्ल्याकमा बेच्थे कि जस्तै 5 रुपियाँको टिकट छ भने उसले 20-25 रुपियाँ बेच्थ्यो अनि त्यो चाहिँ अनि त्यो के अरे त्यो ब्ल्याकको एउटा ग्याङै हुन्थ्यो उनीहरूले पहिल्यै गएर टिकट थुप्रै किनेर बस्थे हाम्रो तर पालमा टिकट पाइँदैन थियो टिकट सक्यो भनिदिन्थ्यो होइन अब हाउस पुग भन्ने लेखिदिन्थ्यो अब त्यसपछि अब टिकट त बाहिर ल फर्स्ट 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 सेकेन्ड डर सेकेन्ड डर सेकेन्ड डर डर ल फर्स्ट फर्स्ट रेलग्रिम बल्कुन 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 कति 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 बाह्र रुपियाँ 25 बल्कुन बल्कुन बल्कुनै गरेर हिँड्थ्यो क्या त्यस्तो होइन अब अहिले त त्यो जमानै छैन त्यो ओके दाइ अन्तिममा छौँ हामी के भन्नुहुन्छ हाम्रो दर्शकहरूको लागि दर्शकहरूलाई अब म अहिले के भन्न सक्छु र अब आशा गरौँ अब हामीले चाँडै नै नेपालमा चाहिँ है हामीले चाहिँ नेपालीहरूले चाहिँ शिक्षा स्वास्थ्य रोजगारी होइन यी सबै चाहिँ हामीले चाहिँ नेताहरू सबै नेताहरूमा चाहिँ सद्बुद्धि आओस् उहाँहरूले हामीलाई चाहिँ यसरी अहिले बोलेको जस्तै सुखी नेपाली समृद्ध नेपालमा चाँडै पुगाइदिनुहोस् हामी सबैले उहाँहरूलाई शुभकामना दिउँ होइन जहिले पनि पहिला देशको र नेपाली जनताको हितको लागि सोधिदिनुहोस् उहाँ हामी सबैले नेताहरूलाई एउटा सद्बुद्धि भगवान्ले उहाँलाई दिनुहोस् भन्ने आराधना गरौँ है हामीले चाहिँ अब चाँडै नै यो सबै कुराबाट चाहिँ सुख प्राप्त गर्न सकौँ र यो हाम्रो टेलिभिजन नेपाली यो भाइ कर्मी टेलिभिजन कर्मी भाइहरूलाई माया गरिदिनुहोस् र यहाँहरूको चाँडै आशीर्वाद भयो भने हिजोआजको कुराहरू चाँडै देखाउनु पाउँ त्यही हो हुन्छ त यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू भाइ थ्याङ्क यू Thank you.